सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो यो हो टाइम समाचार म जान्ने सुरु गरौँ राम ज्ञान मण्डल सम्बन्धी हसपुर नगरपालिकाले पूर्व मेयर राम ज्ञान मण्डलले नगरपालिकाको कागजात र जिन्सी सम्मान अझै फिर्ता गरेका छैनन् कार्यकाल सकेको चार महिना बितिसक्दा समेत उनले सहितका जिन्सी सामान फिर्ता नगरेपछि नगरपालिका कार्यालयले उनलाई पत्र पठाएको छ मेयर हुँदा नगरपालिकाबाट लिएको मोबाइल ल्यापटप म्याकबुक प्रिन्टर र इन्भर्टर नगरपालिकामा फिर्ता गर्न हसपुरका पूर्व मेयर मण्डललाई पत्र पठाएको प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले बताए मेयर पद्मा राधा मण्डलले लिएका विद्यालयहरूको दिवा खाजा सम्बन्धी कागजात र चेक अस्पताल सडक ढलान नाला निर्माणको फाइल सहित अन्य जिन्सी सामान तत्काल नगरपालिकामा बुझाउन नगरपालिकाले पत्र पठाएको पत्रा हो मेयर मण्डलको जिम्मामा दस लाख बराबरको औसीजन्य सामग्री दस लाख बराबरको खेलकुद सामग्री पन्ध्र लाख बराबरको कार्यालय सामग्री र पाँच लाख मूल्य बराबरको फर्निचर रहेको र मेयर पदबाट हते पनि उक्त सामानहरू नगरपालिकामा फिर्ता नगरेको प्रशासकीय अधिकृत अधिकृतको भनाइ छ भूमिहीनलाई तत्काल लाल पूर्जा नदिन निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएको छ आगामी मन्सी चारमा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा स्वास्थ्य र निष्पक्षताका लागि भन्दै निर्वाचन आयोगले भूमि आयोग र माथहातका निकायबाट लाल पूर्जा वितरणको काम चुनाव नसकेसम्म रोक्न निर्देशन दिएको हो आयोगका प्रवक्ता शालिगराम शर्मा पौडेलले एक विज्ञप्ति जारी गर्दै जग्गा वितरण सम्बन्धी निवेदन लिने जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लाल पूर्जा वितरण गर्ने लगायतका सामग्री कार्यहरू तत्काल स्थगित गरी यथार्थ जानकारी दुई दिनभित्र निर्वाचन आयोगलाई दिन राष्ट्रिय भूमि आयोग काठमाडौँलाई निर्देशन दिएको छ यस्तै आयोगले नेपाल सरकार प्रदेश सरकार तथा पालिकालाई वैदेशिक भ्रमण नगर्न नगराउन पनि भनेको हो चामल भरेर चिनी लोड गर्ने सरलाईहीमा दुईवटा ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ बिहिबार हरिवन नगरपालिका दस नयाँ रोड स्थित विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटेको प्रहरी टोलीले ट्रक नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रहरी नायब उप विजय यादवले जानकारी दिए हरिवन दस स्थित नारायण रोड सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको प्रदेश दुई जिरो तिन जिरो जिरो एक जिरो जिरो एक ख छ पाँच आठ पाँच नम्बरको ट्रक र ना सात खार पाँच नम्बरको ट्रकलाई रोकी चेक जाँच गर्दा प्रदेश दुई जिरो तिन जिरो जिरो एक ख छ पाँच आठ पाँच नम्बरको ट्रकमा पचास किलो दरको पचास पाँच सय बोरा चिनी र ना सात खार पाँच नम्बरको ट्रकमा चार सय अस्सी बोरा चिनी फेला परेको हो प्रहरीका अनुसार नियन्त्रणमा लिएको दुईवटा ट्रक र चिनी एक करोड चौरानब्बे लाख बराबरको रहेको छ यस्तै प्रहरीले दुवै ट्रकका चालकलाई समेत नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि फन्सार कार्यालय मलङबामा पछाएको छ प्रधानमन्त्री शेरबहादुर देवालले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने बताउनु भएको छ शुक्रबार प्रधानमन्त्री निवास फलमा औपचारिक कार्यक्रम आयोजना गरी नवो राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो प्रधानमन्त्री देवालय युवा तथा खेलकुद मन्त्री महेश्वर जगमगतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गर्नु भएको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालय भी खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताउनुभयो उहाँले भन्नुभयो नेपाल खेलकुदप्रति धेरै नै अघि छ हामीले अझै ख्याति कमाउन बाँकी नै छ मन्त्रीज्यूले त मलाई खेलकुद विश्वविद्यालय खोल्नु पर्छ भन्नुभएको छ हामी छिट्टै नै खेलकुद विश्वविद्यालय खोल्न लाग्नेछौ तर अहिले कोभिड लगायतका धेरै कारणले गर्दा राष्ट्रिय आर्थिक अवस्था राम्रो छैन तर पनि सुरुवात गर्ने हाम्रो सोचाइ छ त्यसले पनि खेलकुदमा भोलि युवाहरूको आकर्षण पर्नेछ भन्ने विश्वास लिएको छु सरकारले पहिलोपटक राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि रनिङ ट्रफीको निर्माण गरेको हो झन्डै दस लाख रुपियाँमा राष्ट्रिय खेलकुदको विजेता टिमका लागि ट्रफी बनाएको हो लगातार तिन संस्करणको प्रतियोगिता जित्ने टिमले स्थायी रूपमा ट्रफी आफूसँग राख्न पाउनेछन् नवोराष्ट्रिय खेलकुदको रन रनिङ ट्रफीलाई प्रदर्शनका लागि सातै प्रदेश र तिन विभागीय टोलीमा पुर्याइदिनेछ राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पियन एवं दक्षिण एसियाली खेलकुदका कीर्तिमानधारी दीपक विष्टको संयोमा पाँच सदस्यीय ट्रफी टर कार्यदल कसर गरेको छ प्रदेश प्रदेशको राम जानकी मन्दिरको परिसरमा आयो सोझ तेह्र गति र गण्डकी प्रदेशमा सोझ तेइस गते सार्वजनिक गर्ने कार्यक्रम छ गण्डकी प्रदेशमा भने पोखरा विमानस्थलबाट पाजागाजा र सहित ट्रफी पोखरा पुर्याइनेछ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकाल सन्तोषजनक रहेको समीक्षा गर्नुभएको छ संसदीय दलको अन्तिम बैठकमा आज शुक्रबार ओलीले प्रतिनिधि सभाको आफ्नो समीक्षा सुनाउँदै सांसदहरूलाई गाउँ गाउँ जान पनि निर्देशन दिनुभएको छ प्रतिनिधि सभाको सुरुवात कालमा आफू नेतृत्वको सरकारले राम्रो साथ पाएको समीक्षा ओलीले गर्नुभएको छ कालापानी लिपुलेक र लिम्पियाधुरा समावेश गरिएको नक्सा सर्वसम्मत पारित गर्नु ऐतिहासिक काम भएको उहाँले बताउनुभयो प्रतिनिधि सभाको कार्यकाल भोलि शनिबार राति बाह्र बजेपछि सक्ने उल्लेख गर्दै ओलीले सांसदहरूलाई एमाले सरकारमा ल्याउने गरी लाग्न निर्देशन पनि दिनुभएको छ मङ्सिर चार गतिका लागि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव तोकिएको छ प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तले आउँदो चुनावमा जितेर आउनेहरूले जनताको पीर मार्का र देशको वृहत हितलाई ध्यानमा राखेर रा काम गर्न आग्रह गर्नुभएको छ शुक्रबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद सङ्ग्रौलाले सांसदको कार्यकालमा आफूहरूले उठाएको कुराहरू कार्यान्वय भए नभएको जनताले मूल्याङ्कन गर्ने पनि बताउनुभयो उहाँले भन्नुभयो हामीले उठाएका कुराहरू कति कार्यान्वय भए कति भएन भनेर जनताको मूल्याङ्कन गर्ला गर्ला नै हामी मध्ये कति साथीहरूले टिकट पाउनुहोला कतिले जितौला कतिले हारौला यो सदनमा फेरि फर्कने फर्केर आउन सफल हुने सबै साथीहरू अवश्य पनि जनताको पिर मार्का राष्ट्रियको वृत्त हितलाई ध्यानमा राखेर रा काम गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता छ शुभकामना पनि छ प्रतिनिधि सभा सदस्य कमला शाकाले का उत्तर गङ्गा जलसाय आयोजनालाई ढोलपातनको प्राकृतिक सौन्दर्य नबिगारी अगाडि बढाउन माग गर्नुभयो उहाँले पानीको बहा बगनीतिर नै आयोजनालाई अगाडि बढाउनु पर्न, पर्ने बताउनुभयो उहाँले ढोर ढोरपाटन आरक्षणमा नेपाली सेनाले नियम कानुनलाई मिचेर स्थानीयवासीलाई सताएको भन्दै सदनमा जानकारी पनि गराउनुभयो प्रतिनिधि सभा सदस्य नारायण मरासिनीले सिद्धार्थ राजमार्ग अन्तर्गतको पोखरा भोटवल सुनौली खण्डको यस्तो गर्न माग गर्नुभयो त्यस्तै स्याङ्जा पोखरा सडक अन्तर्गत भालु पहाडमा झुङ्गा खसिरहने भन्दै उहाँले ढुङ्गा खस्न नदिने प्रबन्ध गर्न आवश्यक रहेको बताउनु भयो प्रतिनिधि सभा सदस्य प्रेम सुवालले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र खोप कलेजहरूमा नेट ढिलो हुँदा बिरामीको उपचार र विद्यार्थीको अध्ययन अध्यापनमा अवरोध भइरहेकोले समस्या समाधान गर्न माग गर्नुभयो आर्थिक चालू आर्थिक वर्षको भदौ महिनामा उद्योगका लागि 31 अर्ब रुपियाँभन्दा बढी लगानी प्रस्ताव आएको छ उद्योग विभागका अनुसार यस अवधिमा विभिन्न क्षेत्रका उन्चालिसवटा उद्योगका उद्यो लागि 31 अर्ब पचासी करोड छब्बिस लाख उनासी सा सा हजार रुपैयाँ लगानी प्रस्ताव आएको हो विभागका अनुसार यस अवधिमा सबैभन्दा बढी लगानी जलविद्युतीय क्षेत्रमा आएको छ भदौ महिनामा जलविद्युतीय क्षेत्र नौवटा उद्योगका लागि अठार अर्ब उन्हत्तर करोड तिन लाख पचहत्तर हजार रुपैयाँ लगानी प्रस्ताव आएको हो भदौ महिनामा दर्ता भएका हाइड्रो पावरमध्ये गोर्खामा दर्ता भएको यारो हाइड्रो पावरका लागि सबैभन्दा बढी लगानी प्रस्ताव आएको छ यस अवधिमा उक्त हाइड्रो पावरका लागि पाँच अर्ब एक्कासी करोड चार लाख पचास हजार रुपियाँ लगानी प्रस्ताव आएको हो त्यस्तै सोलो खुम्बु दर्ता भएको कान नम्बर हाइड्रो पावरका लागि दुई अर्ब सोह्र करोड दुई लाख अठार हजार रुपियाँ लगानी प्रस्ताव आएको विभागको तथ्याङ्कमा उल्लेख छ त्यसै गरी सेवामुलुक क्षेत्रका चार उद्योगका लागि पाँच अर्ब तिरासी करोड छ्यासठ लाख अठासी हजार रुपियाँ लगानी प्रस्ताव आएको छ सेवामुलुक क्षेत्रमा दर्ता भएका उद्योगमध्ये शिवम होल्डिङसँग होल्डिङ्स लिमिटेडका लागि पाँच अर्ब पचास करोड रुपियाँ लगानी प्रस्ताव आएको छ विभाग अनुसार यस अवधिमा पर्यटन क्षेत्र तेह्रवटा उद्योगका लागि तिन अर्ब सडचालिस करोड पचास लाख रुपियाँ लगानी प्रस्ताव आएको विभागका तथ्याङ्कमा उल्लेख छ त्यसै गरी यस अवधिमा निर्माण क्षेत्रका बाह्रवटा उद्योगका लागि तिन अर्ब अस्सी करोड छ लाख सोह्र हजार रुपियाँ लगानी प्रस्ताव आएको छ भने सूचना प्रविधिको क्षेत्रमा पचास करोड रुपियाँ लगानी प्रस्ताव आएको विभागको तथ्याङ्कमा उल्लेख छ विभागको तथ्याङ्क अनुसार भदौ महिनामा वैदेशिक लगानी भने शून्य रहेको छ भारतको उत्तर प्रदेशमा पा, ठूलो पानी परेको छ विगत केही दिनदेखि लगातार परेको वर्षाले जनधनको क्षति भएको छ लखनऊमा पर्खाल भत्किँदा नौजनाको ज्यान गएको छन् ज्यान गुमाउनेमा जना पुरुष तीन महिला र जना बालबालिका रहेका छन् एकजना घाइते भएका छन् लगातारको वर्षाका कारण कमजोर पर्खाल भत्कियो र त्यसबाट थिचिएर मानवीय क्षति भएको भारतीय समाचार माध्यमले जनाएका छन् मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई चार लाख रुपियाँ राहतको घोषणा गर्नुभएको छ भारतको मौसम विज्ञान विभागले उत्तर प्रदेशमा भोलिसम्म नै ठुलो वर्षा हुने जनाएको छ त्यहाँ स्कुल तथा कलेज बन्द गरिएको छ जनजीवन प्रभावित भएको छ पार्टी पहिरोबाट प्रभावित पाकिस्तानले बङ्गलादेशले दिएका सहयोगलाई अस्वीकार गरेको छ पार्टी पहिरोका कारण आर्थिक तथा उपयोग उपभोग्य सामग्रीको अभाव भइरहेको पाकिस्तानलाई बङ्गलादेशले एक करोड चालिस लाख टाका सहयोग रकम दिने प्रस्ताव गरेको थियो छिमेकी देशको हैसियतले मानवीय सहयोग गर्न लागेको बङ्गलादेशका प्रधानमन्त्री शेख शेख हसिनाले घोषणा गर्नुभएको थियो तर पाकिस्तानले सहयोग स्वीकार नगरी नै जवाफ दिएको समाचार संस्था एएनआईले जनाएको छ यस्तो सहयोग लिँदा विश्व समुदायमा आफ्नो देशको छविमा नकारात्मक असर पर्ने पाकिस्तानको भनाइ छ सन् उन्नाइस सय एकहत्तरमा पाकिस्तानबाट छुटिएर नयाँ देश बनेको बङ्गलादेशले विगतमा नमिठा सम्बन्ध र घटना भए पनि सङ्कट परेको बेला एकले अर्कोलाई सहयोग गर्नुपर्ने ठानेर पाकिस्तानलाई सहयोग गर्ने निर्णय गरेको थियो यसअघि नेपालले पाकिस्तानलाई दुई करोड रुपियाँ बराबरको मानवीय सहायता उपलब्ध गराएको थियो सरकारको निर्णय निर्णयअनुसार मङ्गलबार बाइस चन सामग्री पाकिस्तानलाई हस्तान्तरण गरेको थियो पाकिस्तानको प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार जुन मध्ये देखिएको बाढी पहिरोबाट कम्तीमा एक हजार तिन सयभन्दा धेरैको ज्यान गएको छ तिन करोड तिस लाख मानिस प्रत्यक्ष प्रभावित भएको अनुमान छ प्रतिरक्षालाई समर्थन गर्ने अमेरिकी सिमेन्टको विधेयक प्रति अमेरिकी सिनेटको विधेयकप्रति चिनले विरोध जनाएको छ अमेरिकी सिनेटको विदेश सम्बन्ध समितिले ताइवान टापुका लागि अमेरिकी रक्षा सहयोग बढाउन सक्ने नयाँ विधेयक पारित गरेपछि चिनको विदेश मन्त्रालय अमेरिकाले एक चिह्न सिद्धान्तप्रतिको आफ्नो प्रतिबद्धताको उल्लङ्घन गरेको र चिनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप लगाएको हो चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ माओ निङले बेजिङमा पत्रकारहरूसँग भन्नुभयो चिनले वासिङटन समक्ष यस्ता कानुनको बारेमा गम्भीर चासो व्यक्त गरेको छ यथापि यो कानुन बन्न अमेरिकी सदन र राष्ट्रपति जो बाइडेनको अनुमोदन आवश्यक छ यदि विधेयकमाथि छलफल भई अगाडि बढाएको वा कानुनमा हस्ताक्षर गर्यो भने यसले चीन अमेरिकाको राजनैतिक जग्गालाई ठुलो धक्का दिनेछ ताइवान एस्टेससँगको सम्बन्ध शान्ति र स्थिरतामा समस्या हुनेछ चिनले ताइवान भूमिलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ तर आवश्यक परेको खण्डमा बल प्रयोग गरेर त्यो टापु पूर्ण कब्जा गर्ने सम्भावनालाई पनि अस्वीकार गरेको छैन सन् उन्नाइस सय उनपचासमा भएको गृहयुद्धपछि यी दुई पक्ष विभाजित भएको थियो र सन् दुई हजार सोह्रमा ताइवानी राष्ट्रपति साई मेनको चुनावपछि चिन्ने अनौपचारिक सम्पर्क समेत तोडेको थियो समितिले बुधबार पारित गरेको ताइवान नीति एन दुई हजार बाइसले ताइवानको सुरक्षा र आत्मनिर्णयको अधिकारलाई समर्थन गर्ने उल्लेख गरेको छ भुटानलाई आठ शून्य गोलको फराकिलो अन्तरले हराउँदै बङ्गलादेश साप महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ दस राङशालामा आज शुक्रबार भएको पहिलो खेलमा बङ्गलादेशको चितचितमा कप्तान सबिना खातुले हातेक गर्ने यस्तै मोसम्म मोसमत जहाँ सोपना श्रीमती कृष्ण रानी सरकार र तोहुरा खातुले एक एक गोल गरे यो सँगै बङ्गलादेश दोस्रो पटक साप महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ यसअघिसम्म दुई हजार सोह्रमा फाइनलमा पुगेको बङ्गलादेश भारतसँग तिन एक गोलले पराजित भएको थियो यसैबीच आजै हुने दोस्रो सेमी फाइनलमा साबिक विजेता भारत र नेपाल खेल्दैछन् खेल दशक रङशालामा बेलुकी साढे पाँच बजे सुरु हुनेछ हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहुँदा टाइम्स नमस्कार